आउँछु यो पटक र तपाईँ पत्रकार साथीहरू र तपाईँहरू मार्फत आम चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई म अपिल गर्न चाहन्छु, म पार्टीको एउटा पार्टीको अध्यक्षको हैसियतले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा प्रमुख भूमिका खेल्ने पात्रको हैसियतले पनि र चितवन जिल्ला यसै पनि भौगोलिक रूपले नेपालको केन्द्रबिन्दुमा छ, राजनीतिक रूपले पनि यो अग्रणी छ, यसको भूमिकालाई म खालि चितवनको कुनै एउटा क्षेत्रमा चुनाव लड्ने उद्देश्यले मात्रै म आउँदैछु भन्ने मलाई लागेको छैन। अब चितवनको भूमिकालाई राष्ट्रिय राजनीतिको चाहिँ अग्रिम पङ्क्तिमा पुर्याउन आवश्यक पनि छ र त्यो सम्भव पनि छ राजनीतिक दृष्टिकोणले भन्ने मैले बुझेको छु र मैले राष्ट्रिय राजनीतिलाई नै एउटा नयाँ मोड दिने हिसाबले चितवनमा म जानुपर्छ भन्ने निष्कर्षमा, किनकि मैले शान्ति प्रक्रियामा आएपछि पहिला रोल्पाबाट र काठमाडौँबाट चुनाव लडेँ र त्यहाँको जनताले मलाई विश्वास गरेर विजयी पनि गराए, म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने निर्वाचित प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। दोस्रो पटक म सिराहाबाट मधेसबाट निर्वाचित भएँ र फेरि दोस्रो पटक प्रधानमन्त्री बनेर संविधान कार्यान्वयनको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। अब देशलाई आर्थिक समृद्धितिर लैजानु छ, जति तीव्र गतिमा हामीले आर्थिक विकास गर्न सकिन्छ हाम्रो राजनैतिक स्थिरता पनि त्यति सुदृढ हुँदै जान्छ, हाम्रो राष्ट्रको एकता पनि त्यत्तिकै सुदृढ हुँदै जान्छ भन्ने विश्वासको साथ चाहिँ म चितवन आउँदैछु र यो चितवन जिल्ला एज ए होल मैले हेर्दा अहिले हुन त यहाँ भरतपुर महानगरपालिका अनि अरू नगरपालिका र गाउँपालिका एउटा गाउँपालिका छ, मेरो दृष्टिमा चाहिँ भन्नुहुन्छ भने म चितवन महानगरपालिका बन्छ भविष्यमा भन्ने मैले बुझेको छु, चितवन सिँगै जिल्लै एउटा महानगरपालिका बनाउनेतिर लान सकिन्छ र यो देशकै त्यस खालको केन्द्रबिन्दु बन्न सम्भव भएको जिल्ला हो। यहाँको औद्योगिकरणको हिसाबले अनि शिक्षामा सेन्टर अफ एक्सलेन्स बनाउन सकिने सबै पूर्वाधारहरू चितवन जिल्लामा छन्, त्यस्तो अनुसन्धानको राष्ट्रिय स्तरमा अनुसन्धानका त्यस्ता केन्द्रहरू स्थापित गर्ने सबै सम्भावनाहरू चितवनमा छन्, आधारहरू छन्। कृषिमा एउटा नयाँ चाहिँ क्रान्तिकारी फड्को मार्न सकिने अनुसन्धान मार्फत पनि शिक्षा मार्फत पनि ती पूर्वाधारहरू पनि चितवनमा छन् र यहाँ एउटा सामान्य स्मार्ट सिटीको मात्रै कन्सेप्सन होइन, यसलाई एउटा मोडेल सिटी बनाउन सकिने सबै आधारहरू पनि यहाँ छन् र यसलाई हामीले विश्वका अरू देशहरूका त्यस्ता विकसित सिटीहरूसँग जोडेर, जसको मैले प्रारम्भिक कुराकानी गरि पनि सकेको छु, चिनका केही अहिलेका सबैभन्दा आधुनिक सहरसँग सिस्टर सिटीको सम्बन्ध बनाएर एउटा नयाँ मोडालिटीमा यसलाई लान सकिने सम्भावना पनि मैले देखिराखेको छु र यहाँ अहिले नै हामीले चाहिँ यो सहरलाई र चितवन जिल्लालाई काठमाडौँको चाहिँ हाम्रो नकारात्मक अनुभवबाट शिक्षा लिएर सहरको एउटा चितवन जिल्ला समग्रको भरतपुर महानगरपालिकाको एउटा मास्टर प्लान विकास गर्ने एउटा गुरुयोजना विकास गरेर बनाउने भत्काउने जो काठमाडौँमा हामीले बिहोरेका छौँ यो सहरलाई त्यस्तोबाट बचाउन सकिने सम्भावना छ। त्यस कारण एउटा गुरुयोजना जसले चितवनलाई दीर्घकालीन ढङ्गले एउटा नमुनाको रूपमा लान सकिन्छ त्यो सम्भावना छ र त्यसको पछाडि काम भइ पनि राखेका छन्। सबै पार्टीहरू पनि यसमा कसैको विमति पनि छैन, सबै पार्टीहरू पनि सहमत हुने स्थिति छ र मेरो एउटा त्यो सपना पनि त्यहाँ छ। त्यसै गरी यसलाई कम्तीमा पनि
एकातिर नारायणी नदी छ, अर्कोतिर राप्ती छ। अब नारायणी र राप्तीलाई चाहिँ एउटा रिङ रोडद्वारा हामीले जोड्न सकिन्छ, त्यसको बारेमा त सायद आजै महानगरपालिकाको आयोजनामा हुने कार्यक्रममा सहरी विकास मन्त्री र त्यसको डिजीले केही कुरा राख्नु होला। मैले खालि सामान्य कन्सेप्ट मात्रै तपाईँहरूको अगाडि राखेको छु, र त्यसरी रिङ रोड एउटा बनाउन सकियो नारायणी किनारबाट राप्ती किनार हुँदै आउने एउटा, त्यो बहुवर्षीय अलिक ठुलो आयोजना हुन्छ त्यो चाहिँ, त्यस खालको गर्न सकियो भने, र अनि लिङ्क रोडहरू उत्तर दक्षिण पूर्व पश्चिम लिङ्क रोडहरू बनायो भने त्यसले यसको विकासलाई एउटा नयाँ गति दिन सक्छ, एउटा नयाँ स्वरूप दिन सक्छ भन्ने देखिन्छ। त्यसै गरी हाम्रो माडीसँगको यतापट्टिको सम्बन्धमा राष्ट्रिय निकुञ्जका कारणले जे जस्ता अप्ठ्यारा चाहिँ माडीको जनताले भोग्नु परेको छ, हिजो मात्रै पनि त्यहाँबाट एउटा डेलिगेसन माडीकै मेयर र अरू सबै सर्वदलीय डेलिगेसन काठमाडौँ गएको थियो र मसँग पनि भेट भयो, र मैले फेरि तुरुन्तै प्रधानमन्त्री समेतसँग राखेर रा हामीले गम्भीर रूपले नै त्यहाँको अहिलेका समस्याहरू विद्युतीकरणसँग सम्बन्धित केही जटिलताहरूको हल गर्ने बारेमा पनि कुराकानी भएको छ, र अनि राष्ट्रिय निकुञ्जका कारणले त्यहाँको जनता यहाँ आइपुग्न, भरतपुर आइपुग्न जे जस्ता अप्ठ्याराहरू खेप्नु परेको छ त्यसको समाधानको दीर्घकालीन र रणनीतिक उपायको खोजी गर्नुपर्छ भन्ने बारेमा पनि कुरा भएको छ। गाउँकै विकासमा एउटा नयाँ गति त्यताबाट दिन सकिन्छ भन्ने कुरा पनि छ। त्यसकारण यी सबै विषयहरूलाई केन्द्रित गरेर चितवन जिल्लालाई नै एउटा चाहिँ मोडेल बनाउन सकिने सम्भावना छ। म त चितवन चुनाव लड्न आउँदैछु, राष्ट्रिय राजनीतिलाई कतापट्टि लैजाने भन्ने कुरालाई दिमागमा राख्दै र चितवनको भूमिकालाई राष्ट्रिय राजनीतिको कुन स्तरमा उठाउने भन्ने कुरा दिमागमा राखेर म तपाईँहरूको अगाडि आउँदैछु। अहिले मैले धेरै भन्नु छैन। धन्यवाद। अब तपाईँहरूको प्रश्न